नमस्कार, कार्यक्रम प्रयासमा स्वागत छ। अहिले विश्व नै कोरोना भाइरसको महामारीबाट आक्रान्त छ। नेपालमा दैनिक कोरोना संक्रमितको संख्यासँगै मृत्युवरणका तीता यथार्थहरू हरेक दिनको वास्तविकता बनिरहेको छ। यस्तै जटिल र असहज परिस्थितिमा देशमा आइपरेका समस्या समाधानको प्रयासमा इटा थप्ने काम केही युवाहरूबाट भइरहेको छ। सीमित स्वास्थ्य पूर्वाधारहरूमा सिकिस्त भएका बिरामीले अस्पतालमा बेड पाउने सम्भावना समेत अहिले कम छ। आज हामीले यो कहाली लाग्दो समयमा आफ्नै आत्मजागरुकता र आह्वानमा कोभिड वार्ड व्यवस्थापनमा सक्रिय युवाहरूको प्रयास लिएर आएका छौं। आजका अतिथि द्वयबारे यो छोटो जानकारी। वीर अस्पतालको नयाँ भवनमा कोभिड वार्ड व्यवस्थापन भइसकेको छ। सरकारले वीर अस्पतालको नयाँ भवनमा कम्तीमा 100 बेड सहितको कोरोना वार्ड सञ्चालन गर्ने तय गर्यो। जनशक्ति अभावका कारण ढिलाइ भइरहेको भन्ने सन्देश युवाहरूले थाहा पाएपछि सुरु भएको प्रयासका दुई पात्र हुन् सुदन गुरुङ र रिजेश राजकर्णिकार। सामाजिक सञ्जाल मार्फत उनीहरूले कोभिड नियन्त्रणमा योगदान दिन स्वैच्छिक सहयोगको आह्वान गरे र सुरु भयो अस्पतालका सामान ओसार पसारको दैनिकी। निस्वार्थ भावले खटिएका यी युवाहरू देशमा आपत विपत आइपर्दा न्यूनीकरणका लागि युवाहरूबाट नै प्रयासको थालनी हुनुपर्ने बताउँछन्। अस्पतालका कर्मचारीसँगै हातेमालो गरी वीर अस्पतालको नयाँ भवनलाई कोभिड वार्डमा परिणत गर्न अहम भूमिका निर्वाह गरेका हामी नेपाल युवा समूह आफ्ना कार्य देशभर विस्तार गर्ने सोचमा छन्। बिरामीलाई आवश्यक पर्ने बेडबाट सुरु भएको उनीहरूको परोपकारी कार्य अब पानी चढाउने स्ट्यान्ड हुँदै पीपीई र अक्सिजनको जोहो गर्नमा समेत फैलिएको छ। जनशक्तिको अभावमा कोरोना रोकथामका लागि अड्किएका र लम्बिएका कामहरूलाई छिटो छरितो गर्न तम तयार रहेका यी युवाहरूको सम्मानमा आजको प्रयास। हजुर, वीर अस्पतालको नयाँ भवनलाई छोटो समयमै कोभिड वार्ड बनाउने कार्यमा अहम भूमिका निर्वाह गरेका हामी नेपालका दुई अभियन्ता सुदन गुरुङ र रिजेश राजकर्णिकारका प्रयास आज हामी जान्नेछौँ। आउनुहोस् उहाँहरू दुवैलाई कार्यक्रम प्रयासमा स्वागत गरौँ। नमस्कार, स्वागत छ यहाँ दुवैजना। दुवैजना सन्चै हुनुहुन्छ? हजुर, ठिकै छ। हामी नेपालले अहिलेको यो पछिल्लो एउटा काम भनेको चाहिँ वीर अस्पतालको नयाँ भवनमा बेडहरू व्यवस्थापन गरेर कोभिड वार्डमा परिणत गर्ने काम होइन, सरकारले नै निर्णय गरेको हो सुरुमा कोभिड वार्ड बनाउने भनेर। त्यसपछि यहाँहरूसम्म यो जानकारी कसरी आइपुग्यो कि जनशक्तिको अभाव छ र हाम्रो आवश्यकता छ भनेर? हामीले चाहिँ अब देखिरहेको थियौँ आफ्नो देशको हालत के भइरहेछ, मान्छेहरू सबै फेसबुकमा इन्स्टाग्राममा हामीले देखिरहेको थियौँ। अनि त्यसमा पनि अब तपाईँको वीर अस्पतालको नयाँ बिल्डिङको बारेमा चाहिँ धेरैजनाको चासो परेको थियो। किन नखोलेको धेरैजनाको चासो पनि परेको थियो। अनि हामीले चाहिँ एकचोटि फोन गरेर के रहेछ त बुझौँ न त भनेर भन्दाखेरि उहाँहरूले चाहिँ अलिक यस्तो समस्या परेको छ, कतिजनालाई कोभिड पनि लागेको छ, जनशक्तिको अभाव छ, खोल्न त हामी पनि चाहन्छौँ, अब सर्भिस त हामी पनि दिन चाहन्छौँ, तर अब अलिकति समस्या भएर म्यान पावरको अलिकति कमी छ हामीमा। त्यसमा चाहिँ त्यसले गर्दा चाहिँ गाह्रो परिरहेको छ। आफैले वीर अस्पतालमा सम्पर्क गर्नु? हजुर हजुर हजुर। मैले चाहिँ अब तपाईँको पहिला पनि अब हाम्रो टिमले त अब पहिला नि पत्रिका टाइममा पनि भूकम्पको समयमा पनि हाम्रो वीर अस्पताल ट्रमा सेन्टरमा हामीले कार्यरत थियौँ त्यतिखेर पनि। त्यही हिसाबमा चाहिँ हामीले नजिक हस्पिटल हो के समस्या परेको छ कि भनेर हामीले बुझेर हाम्रो तर्फबाट हामी युवाहरूले के गर्न सक्छौँ भनेर हामीले फोन गरेको थियौँ। त्यस्तो समस्या परेको खण्डमा चाहिँ अनि त्यसरी हामीले एउटा ल यस्तो परेको रहेछ जानु पर्यो भनेर सबैजना लागेको हामी चाहिँ। हजुर, यहाँहरूले सुरुवात अभियानलाई कसरी गर्नुभयो भने इन्स्टाग्राममा एउटा भिडियो बाट सुरु गर्नुभयो होइन? एउटा अभियान छ वीर अस्पताललाई कोभिड वार्डमा परिणत गर्ने, यसमा हाम्रो आवश्यकता छ, युवाहरू आउनुहोस्। र यहाँको भिडियोमा एउटा विशेष कुरा के नि थियो भने न्यू रोडको नजिक बस्ने बासिन्दा कोही हुनुहुन्छ भने चाहिँ आइहाल्नुहोस् भन्नुभएको थियो होइन? किन त्यो चाहिँ किन चाहिँ भने तपाईँको अब अहिलेको समयमा लकडाउनमा इच्छा भए पनि गर्नु नसक्ने मान्छेहरू धेरै टाढाहरू हुनुहुन्छ, धेरै भक्तपुरदेखि कहाँदेखि हामी आउँछौँ दाइ भनेर भन्नुभएको थियो। तर समस्या के छ भने अब हामीले गरेर फेरि उहाँहरूलाई समस्या नपरोस् होइन। त्यो भनेको हिसाबले चाहिँ हामीले चाहिँ सेन्ट्रलाइज वीर हस्पिटलको नजिक भइदियो भने त हजुरको के हुन जान्छ भने त्यहाँ हिँडेर आउनु मिल्यो, सजिलो पनि भयो, घर पनि जानु मिल्यो होइन।
अनि त्यो भएको हिसाबले चाहिँ हामीले चाहिँ कल आउट गर्दाखेरि चाहिँ न्यु रोड र वीर हस्पिटलको वरिपरिको जो युवाहरू हुनुहुन्छ उहाँहरू इच्छा लाग्यो भने हजुरहरूले आएर भलन्टियर गर्नुहोस् भनेर हामीले चाहिँ रिक्वेस्ट गरेको थियौँ त्यसरी गरेर चाहिँ यस प्रकारका जुन अभियानहरूको सुरुवातका लागि कुनै पनि सामाजिक सञ्जाल प्रयोग गरिन्छ भने भ्युजहरू एकदमै धेरै आउँछ नि त होइन तर त्यो भ्युज अनुसारको मानिसहरू चाहिँ फिल्डमा आउनु पर्यो भने चाहिँ एकदमै कम हुन्छन् किन होला यसमा चाहिँ अब अहिलेको सिचुएसन हेर्दाखेरि त अब यो अब संसार नै पेन्डेमिकमा छौँ हामी त्यसमा अब सबैजनाको आफ्नो आफ्नो इस्युजहरू हुन्छ घर परिवारमा पनि अब रिस्क नै छ सबैको त्यो कुराहरू त सबै हामीले बुझ्नु नै पर्ने हुन्छ कतिको फिल्डमा आउन सकिन्छ सकिँदैन भनेर र साथसाथै हामी पनि इन्करेज गर्ने भनेको युवाहरू को आउन सक्नुहुन्छ भन्दाखेरि चाहिँ सक्दो घरमा आफैले सेल्फ आइसोलेट गर्न सक्ने जनशक्ति चाहिँ हामीलाई चाहिएको छ खासमा त्यो कारणले चाहिँ भोलि केही भएर हामी बिचमा पनि केही नहोस् भन्ने चाहिँ हाम्रो प्रयास हो खासमा हजुर कोभिड वार्डमा परिणत गर्ने कुरा त भयो अस्पताललाई तर त्यहाँ बेडहरू थिएन तपाईहरूले पुरानो भवनबाट नयाँ भवनमा बेडहरू सार्नुभयो सार्ने बाहेक अन्य के काम गर्नुभयो थप बताइदिनुहोस् न कति दिनमा वार्डमा परिणत भयो र यो एउटा संयोग पनि हुनसक्छ आज हामीले कुराकानी गरिरहेका छौँ यो दिनबाट नै वीर अस्पतालमा 100 बेड क्षमताको चाहिँ कोभिड वार्ड सञ्चालनमा पनि आउँदैछ आज रातिबाट यो कुराकानी पछि होइन थप जानकारी दिनुहोस् न त अब यसको बाहेक चाहिँ हामीले चाहिँ के गर्यौँ भने हजुरको बेड उहाँहरूले नै डिरेक्सन दिनुभएको थियो पुरानो फालिरहेको बेडहरू उहाँहरूले पेन्टिङ गरेर राख्नु भएको रहेछ जनशक्तिको अभावले त्यो बेड सक्नुभएको छैन रहेछ अनि त्यही हिसाबले चाहिँ हामीले त्यो गरेका थियौँ त्यो बाहेक अब हामीले त्यहाँ तपाईँको तन्ना हाल्नेदेखि लिएर अब तपाईँको त्यो बेडहरू ल्याइसकेपछि त्यहाँ बोकेर माथिसम्म लानु पऱ्यो हजुरको होइन त्यसपछि त्यसलाई त्यहाँ सार्नु पऱ्यो मिलाउनु पऱ्यो हामीले कहिले नठोकेको हामीले ह्यामर पनि नचलेको मान्छेहरू हो हामी त सबैजना होइन अब हामीले कतिजना बहिनीहरूले ह्यामर ठोकिरहेको थियो कतिजनाले पेचकस कसिरहेको थियो होइन त्यसरी गरेर चाहिँ अब हामीले अब बेड सार्नु बाहेक चाहिँ हामीले त्यो होल एन्टायर हामीले सक्ने हामी डक्टर्स होइन नर्स होइन तर हामीले सक्ने के सक्नेछौँ त हामीले त अब मिलाउनु सक्छौँ बनाउनु सक्छौँ घरमा बनाइरहेको कुरा हो होइन पटाउनु सक्छौँ पटाइरहेको कुरा हो सफा गर्न सक्छौँ सफा गर्न सकिरहेको कुरा हो त्यही भएर हामीले चाहिँ अरू त्यो बाहेक चाहिँ हामीले त्यो एन्टायर त्यो फ्लोरलाई चाहिँ हामीले 2टा फ्लोर चाहिँ हामीले रेडी पार्दैछौँ मुनि र माथि गरेर लगभग 140वटा जति बेड होला अब चाहिँ फर्स्ट फ्लोर मात्र गर्ने टार्गेट थियो तर अब पछिल्लो बेड आएको हुनाले माथि पनि हामीले सार्दियौँ अनि अहिले चाहिँ हजुरको त्यहाँ तन्नादेखि लिएर सिरानीको खोलदेखि लिएर अहिले पनि हाम्रो भलन्टियरहरू त्यहाँ काम गरिरहेको छ सबैजना उहाँहरूले चाहिँ अब स्क्रबिङ गरेर त्यसलाई चाहिँ एकदम चिटिक्क बनाएर एकदम वेलकमिङ हिसाबमा यसलाई चाहिँ अर्गनाइज हिसाबमा हामीले चाहिँ नर्स र डक्टर्सहरूलाई चाहिँ उहाँहरूले चाहिँ एक्स्ट्रा लेबर फोर्स नहोस् सो द्याट उहाँहरू चाहिँ बिरामीको केयरमा लागोस् भनेर चाहिँ हामीले त्यो बाहेक चाहिँ यस्तो कामहरू पनि गरेको यो युवा जमात सक्रिय नभएको भए यही कामको लागि कति समय जति लाग्ने सम्भावना थियो अब त्यो त नेपालको सिस्टम हो हेर्नुहोस् है समय त अब त्यहाँ धेरै नै लागिरहेको थियो खासमा भन्दै पर्दाखेरि किन उहाँहरूको जनशक्ति नै अभाव थियो नि त खासमा त्यही तर त्यो बाहेक चाहिँ अब एउटा हाम्रो आफ्नो एउटा देखेको पनि हामीले पहिलादेखि अब स्लो काम गर्छौँ कि हामी एकदमै तपाईँको त्यो हुन्छ नि हामीले मनले काम गर्नु र तपाईँको करले काम गर्नुमा डिफ्रेन्स छ क्या हामीले चाहिँ अब त्यो बेडहरू बनाएर कुनै मान्छे बच्छ भनेर हामीले बनायौँ मायाले मनले बनायौँ हामीलाई समय लागेन हामीलाई 3 दिन मात्र लाग्यो हामीले 100 कतिवटा बेडहरू हामीले इन्स्टल गरिसक्यौँ त्यहाँ उहाँहरूलाई अब सायद करले गर्नु पर्यो अलिक टाइम लाग्थ्यो होला उहाँहरूलाई चाहिँ मेरो विचारमा तर उहाँहरूले हाम्रो सहयोग पनि लिनुभयो माग्नु पनि भयो जुन चाहिँ ठिक छ हामीहरू पनि सहयोगमा त त्यो छ तर त्यो सिस्टम त जहिले पनि चल्नु त भएन नि त फेरि यही किसिमको समस्या मात्र वीर अस्पताल मात्र यो काठमाडौँ सहरमा छैन नि त छैन त यस्तै किसिमका समस्यासँग हरेक जिल्लाहरू जुझिरहेको छ अहिले अब यो अवस्थामा यहाँहरूले आफ्नो कार्यलाई अझ विस्तार गर्ने केही सोच बनाउनु भएको छ कि छैन हजुर त्यो त डेफिनेटली छँदैछ हामीले अब गरिरहेको होइन यसमा अब एक्सपेन्सन पनि कसरी गर्ने के कहाँ गर्ने भनेर हाम्रो जहिले पनि स्ट्रेटेजिकल मिटिङ पनि बसिरहेको हुन्छ हामी दिनभरि फिल्डमा काम गरेपछि बेलुका गएर एकचोटि ब्रेन स्टर्मिङ गरेर मिटिङ बसिरहेको छौँ कहाँनिर के चुकिरहेको छौँ हाम्रो पनि तर्फबाट के बेटर हुनसक्छ के इफिसियन्टली गर्न सक्छ भन्ने जहिले पनि कुरा भइरहेको हुन्छ हाम्रो चाहिँ एउटा कुरा चाहिँ जहिले पनि हामीले देखेको जुन चाहिँ गभर्मेन्ट लेभलमा जुन चाहिँ सिस्टमेटिक इनएफिसियन्सी देख्छौँ नि हाम्रो लेभलमा चाहिँ त्यो नदेखोस् भनेर हाम्रो सक्दो प्रयास हो त्यो पनि जहिले पनि र हामीले चाहिँ जहिले पनि प्लान गरिरहेको नै हुन्छ नेक्स्ट स्टेप के हुनसक्छ भनेर चाहे त्यो प्लान अब सक्सेसफुल नहोला तुरुन्तै तर त्योभन्दा बाहेक अब प्लान बीमा चाहिँ के सक्सिड गर्न सक्छौँ भनेर चाहिँ हामी जहिले पनि गरिरहेको नै हुन्छ हामी नेपालले यो काम त गरिहाल्यो होइन एउटा कोभिड वार्ड त व्यवस्थापन भइसकेको छ यसपछिको पनि यहाँको उद्देश्य त छ त्यो बाहेक पनि यहाँहरूले फन्ड रेज पनि गरिरहनु भएको छ अहिले अब यो फन्ड रेजबाट यहाँहरूले बेडदेखि लिएर अन्य सामानहरू जति पनि आवश्यक पर्छ कोभिड नियन्त्रणको लागि ती सामानहरू किन्नको लागि भनेर पनि भनिरहनु भएको छ होइन यो अवस्था कहाँ पुगिरहेको छ के गर्दै हुनुहुन्छ यसमा हाम्रो अवस्था चाहिँ धेरै अगाडि पुगिसकेको छ धेरैजना डोनेट गर्नुभएको छ
होइन अब सायद अब धेरैजनाले आफ्नो साथीभाइ आमा काका काकी गुमाउनु भएको होला, धेरैजनाले बुझ्नुभएको छ यो पीडालाई। समस्या अब आउनेवाला छ क्या हामीमा तपाईँको होइन। अब यो समस्यालाई चाहिँ अब हामीले कसरी टाल्नुपर्छ भनेर हामीहरू त्यसमा एकदमै प्लान गरेर हामीले राम्रोसित होइन अब यसलाई कसरी अगाडि बढाउन सकिन्छ भनेर हामीले त्यसमा त गरि नै रहेछौँ। साथसाथै अब सबैजनाले के बुझ्नुपर्छ भने हजुरको अब अहिलेको समयमा भनेको एकअर्कालाई हेल्प गरेर कसरी गर्ने र हामीले यसलाई कसरी इम्प्लिमेन्टेसनतिर लाने भन्नेतिर जानुपर्ने हो। र अब अहिलेको स्तरमा चाहिँ तपाईँको हाम्रो त सहयोग त एकदम राम्रो आइरहेछ, एकदमै राम्रो आइरहेछ। हाम्रो बढी रेस्पोन्स मात्रामा पनि राम्रो सहयोग गर्ने सहयोगी हातहरू कस्ता हुँदो रहेछन्? यहाँले भन्नुभयो नि जस्तो आफन्तहरू कोभिडकै कारण बित्नु भएको छ भने अझ बढी उहाँलाई त्यो पीडाको बारेमा थाहा हुन्छ। छ। अझ कतिपय चाहिँ जस्तै यहाँले भन्नुभयो नि भक्तपुरबाट आउन चाहनेहरू जो हुनुहुन्थ्यो, भौतिक रूपमा उहाँको उपस्थिति यहाँ नभए पनि उहाँले म बरु केही सहयोग गर्छु भन्ने पनि तपाईँलाई रकमको हिसाबले आर्थिक रूपले पनि सहयोग गर्ने हातहरू पनि होलान्। हजुर छ अहिले धेरैजनाले गर्नु भइरहेछ। अहिले जस हामी एकदम खुसी छौँ, हामीलाई पनि एकदम मोटिभेट भइरहेछ क्या, मोटिभेसन भइरहेछ। हामीले राम्रो काम गरिरहेको छौँ, यसले गरेर चाहिँ अब कोही एकजना व्यक्तिलाई अब अक्सिजन पाउनु अरू बेड पाउनुबाट कमी नहुँदो रहेछ भनेर हामी पनि एकदम मोटिभेट भइरहेछौँ। अनि फन्ड्सहरू यस्तो राम्रोसित आइरहेछ कि अब हामीले तपाईँ एभ्रिडे पोस्ट गरिरहेको हुन्छौँ हाम्रो सोसियल मिडियामा सबैजना हाम्रो टिमले। अनि त्यसले गर्दा नि अब हामीले के स्तरमा कुन ग्राउन्ड लेभलमा हामीले काम गरिरहेको छौँ र कति रिस्क लिएर काम गरिरहेको छौँ भनेर मान्छेहरूले चाहिँ बुझ्नु भएको छ क्या त्यो। त्यही भएर सहयोगको स्तरमा चाहिँ हामीलाई चाहिँ एकदम राम्रो सहयोग आइरहेछ। मोरली अब तपाईँको अब फाइनेन्सियली पनि आइरहेछ होइन। अब त्यो फन्डलाई हामीले कसरी मोबिलाइज गर्ने हाम्रो त्यो छुट्टै ट्रान्सपरेन्सी टिम छ, उहाँहरूले पब्लिस गरिदिनुहुन्छ। त्यसै गरेर चाहिँ हामीले प्लान गरेको छौँ अब यसलाई। जुन रकम जम्मा हुन्छ त्यो रकमबाट यहाँले बेडको कुरा पनि गरिरहनु भएको छ, पिपिईकै कुरा छ, मास्ककै कुरा छ, सेनिटाइजरको कुरा छ होइन, त्यो लगायतका अन्य सामग्रीहरूको पनि कुरा छ। यो अन्य कोभिड वार्डहरूकै लागि हो कि अथवा कुनै अस्पतालको लागि हो? तपाईँको कुनै लिमिटेसन हुँदैन हेल्पिङमा भनेर भनिन्छ कि होइन। त्यो लिमिटेसन चाहिँ हामीले राखेको पनि छैनौँ। हामी यो एउटा हस्पिटल पछि हामी अर्को काम गर्छौँ, फेरि अर्को काम गर्छौँ, जसले गर्दा चाहिँ सकेसम्म अब चाहिँ धेरै मान्छे बचोस् र धेरैजना मान्छे रुनु नपरोस्, आफ्नो आफन्तहरू गुमाउनु नपरोस् र अक्सिजनको कारणले र एउटा बेडको कारणले आफ्नो आफन्त आफ्नो परिवारजन आफ्नो दिदीभाइ गुमाउनु पर्दाखेरि त्यस्तो स्थिति नआओस् भनेर चाहिँ हामी खासमा लागिरहेको, हामी आफै रिस्कमा लिएर लागिरहेको। सो पर्ह्याप्स अब सायद अब त्यस्तो कन्डिसन पनि नहोला, हामी त लागि नै रहेको छौँ। हामी एक्सपेन्सन पनि हामी त्यही अनुसारमा गर्छौँ, भलन्टियर्स त्यही अनुसारमा डिस्ट्रिब्युट गर्छौँ, हाम्रो प्लानिङमा पनि छ। सो यो एउटा हस्पिटल मात्र सीमित होइन कि यो जहाँ पुगेको छैन, जहाँ सहयोग चाहेको छ होइन, हामी आफै पनि गएर हामीले डोनर्सहरू पिकअप गरेर हामीले आफै पनि ब्लड डोनेसनहरूको लागि गर्छौँ होइन। जहाँ हाम्रो जरुरत छ, हामी जस्तो युवाहरू जो चाहिँ अब अरूलाई दुःख नपरोस् भन्ने एउटा भावना भएको हामी युवाहरूमा छ नि अहिले, जहाँ सहयोग चाहिन्छ हामी त्यही पुग्नेवाला छौँ। यो ठाउँको लागि भनेर सीमित दायरा बनाउनु भएको छैन। रिजेशजी तपाईँलाई अब यो काम गर्छु यसरी म अब बाहिर निस्किन्छु कोभिडको कहरको समयमा पनि भन्दाखेरि घर परिवारले सहज रूपमै जाऊ भनेर त अवश्य पनि पठाउनु भएन होला नि होइन? अप्ठ्याराहरू कस्ता थिए? हजुर सुरुमा डेफिनेटली अब स्केप्टिकल चाहिँ हुनुहुन्थ्यो घर परिवारमा पनि। अब सबैको आफ्नो भइहाल्छ, अब माया त लागिहाल्छ आफ्नो परिवारको सदस्यहरू यसले गर्दाखेरि। बट अब बिस्तारै अब देख्नुहुन्छ नि त उहाँहरूले पनि हामी त अब कम्युनिटी लेभल इम्प्याक्टको लागि काम गरिरहेको र साथसाथै अब गर्दै गएपछि अब कम्युनिटीले नै बुझ्दै जान्छ त्यसपछि कसरी गर्दैछन् उहाँहरूले भनेर। र उहाँहरूले मन पराउने नै भएछ अहिलेको यो काममा गरिरहेको देख्नु भएर। र इन्डेफिनेटली सपोर्ट चाहिँ जहिले पनि आइरहेको नै छ त्यसपछि चाहिँ, घर परिवारबाट होस् साथीभाइहरूबाट होस् होइन। सानो सानो घर पुग्ने बित्तिकै हामी अब दिनभर त हामी अब अहिले अनलाइन बस्ने फुर्सद छैन, पछि घर गएर हेर्दाखेरि जहिले पनि अब पोजिटिभ मेसेजहरू आइरहन्छ गरिरहेको राम्रो छौँ भनेर। अब इभन त्यो मात्र होइन कि नम्बर्समा पनि देखिरहेको छ हामीले चाहिँ मजाले, जुन चाहिँ अघि तपाईँले भन्नुभयो हाम्रो गोफन्डमी पेज हामीले सुरु गरेको हिजो रातिको 12 बजीदेखि थियौँ र आज बिहानसम्म मैले चेक गर्दाखेरि हाम्रो अलमोस्ट $3,600 समथिङ आइसक्यो डोनेसन। 71 जनाले डोनेसन गर्नु भइसक्यो र 78 जनाले चाहिँ त्यो पोजलाई सेयर गर्नु भइरहेको छ। हो, यही कुरा मैले सुदनजीलाई पनि सोध्न चाहेँ किनकि जब देशमा कुनै एउटा एकदमै जटिल परिस्थिति आउँछ नि, त्यो भूकम्पको समयमा होस् अथवा कोरोनाको कहरको समयमा होस्, हुन चाहिँ स्वयंसेवकहरू समाजसेवीहरू चाहिँ थपिन्छन् होइन, बढेका हुन्छन्, समाजसेवा गर्छु भनेर लागेका व्यक्तिहरू पनि धेरै हुन्छन्। तर यही विषय विवादित पनि यस्तै बेलामा बन्ने गरेको छ। एउटा व्यक्तिबाट लिएर अर्को व्यक्तिलाई सहयोग गर्छु भनेर लिने र त्यसबाट आफूले पनि व्यक्तिगत फाइदा पनि लिने यस्ता पनि मानिसहरू छन् होइन। कसरी चाहिँ थाहा पाउने कि कसले कुन उद्देश्यका साथमा समाजसेवा गरिरहेको छ भनेर? अब यो कसरी थाहा पाउने भनेर त अब उहाँहरू जान् होइन। अब जसले अब अर्काको आँसु बेचेर अब तपाईँको आफ्नो स्वार्थ पुरा गर्नु खोज्ने त उहाँहरूले जान्। हाम्रो लागि चाहिँ हेल्पिङ इज नेभर अ बिजनेस, इट वाज पहिला पनि थिएन। हाम्रो लागि हेल्पिङ
इट्स नट अ बिजनेस। हामीले यसलाई कहिले पनि बिजनेसको रूपमा हेरेको पनि छैनौँ र हाम्रो नैतिकताले पनि दिँदैन कि हामी अर्काको आँसु कसै बुढी आमाको के भन्छ लाचारपन होइन तपाईँको अब कसैको दुःखलाई देखाएर त्यसको माथि आफूले त्यो पैसा लिएर तपाईँको अब आफ्नो एक्सपेन्डिचरमा गर्ने त्यो गर्नु पनि कसरी सक्छ क्या मान्छेले क्या। म चाहिँ अब हामी चाहिँ त्यस्तोमा पर्दैनौँ होइन र त्यसको लागि हामीले चाहिँ अब के त्यही भएर हामीले चाहिँ यो अर्गनाइजेसन हामी नेपाल भनेको खोलेको कारणै त्यही हो क्या। हामीले हजुरको यो यस्तो विकृति फैलिसक्यो कि हजुरको कहिले कहिले चाहिँ अब म अब थाहा छैन कसले गर्यो कसले गर्यो मलाई हामीलाई चासो पनि छैन, चासोको विषय पनि होइन। तर हामी चाहिँ के गर्न चाहन्छौँ भने जति एउटा मान्छेले तपाईँले 100 रुपियाँ डोनेट गर्नुभयो 100 रुपियाँ त तपाईँले यतिकै फ्रीमा त पाउनु भएको होइन, दुःख गरेर कमाउनु भएको छ। अर्काको आँसु पुछिनलाई पुज्छ कि भनेर तपाईँले त्यो 100 रुपियाँ डोनेट गर्नुभएको छ भने त्यसमा हामीले एडमिनिस्ट्रेसन कस्ट गराएर आफ्नो खर्च खाएको खर्च लाको खर्च कटाएर लास्टमा 10 रुपियाँ दिँदाखेरि कतिको त्यो एउटा हुन्छ नि एउटा भित्रबाट नि एउटा लाज आउनुपर्छ जस्तो लाग्छ मलाई। त्यो न्यायसङ्गत हुँदैन क्या त्यो। त्यही भएर हाम्रो अर्गनाइजेसनले चाहिँ त्यसलाई चाहिँ ट्रान्सपेरेन्ट बनाउनलाई जति हाम्रो फन्ड आएको छ हामीले एउटा अकाउन्ट दिएको छौँ। त्यो अकाउन्टमा पनि 0 फन्ड थियो, त्यो अकाउन्टदेखि आएको अब ब्यालेन्स सिट अब तपाईँको ब्याङ्क स्टेटमेन्ट निस्किन्छ, हामीले त्यो पब्लिस गरिदिन्छौँ कुन खर्च कहाँ गयो। हाम्रो बिल्सहरू सबैले हामीले स्ट्रिक्टली भनेको छौँ इनकेस बिल छैन भने जसले खर्च गरेको उसले तिर्नुपर्छ भनेर हामीले स्ट्रिक्टली एडभाइस पनि गर्छौँ हाम्रो टिमलाई। सो त्यो कुरा हाम्रो सबै ट्रान्सपेरेन्ट हुन्छ र हामीलाई यसबाट हामीलाई लिनु पनि छैन। हामीलाई हुन्छ नि हामी किनभने आफ्नै बिजनेसहरू छ, हामीहरू आफै खानु पाएको छौँ होइन। अरूको सेवामा जुटिरहेको टाइममा त्यसमा पैसा कमाउने जरुरत छ जस्तो लाग्दैन मलाई। पक्कै पनि कोभिड कहर भनेको त अझ यो बेलामा मानिस आफू बाँच्छ बाँच्दिन पनि कुनै भर छैन होइन। कति बेला कसलाई यसले सङ्क्रमण गर्छ सङ्क्रमित को हुन्छ भन्ने नै ठेगान नहुने समय भनेको त मानिसले राम्रो कर्म गरेर नै जीवन व्यतीत गरौँ भन्ने सोच विकास गर्नुपर्ने समय पनि छ। यद्यपि जोखिम मोलेर फिल्डमा आएर काम गर्नुपर्दाखेरिको त्यो तदारुकता देखाउनु आफ्नो ठाउँमा छ र दैनिक रूपमा यसरी निस्किरहँदाखेरिको जोखिम अर्कै छ होइन। यसले परिवार आफन्त सबैलाई जोखिममा त पार्छ नि, त्यो सँगै मेन्टली रूपमा पनि उहाँलाई तनाव पनि दिइरहेको हुन्छ होइन। मेरो छोरा निस्किरहेको छ केही होला भन्ने एउटा डर पनि त्रास पनि हुन्छ। तपाईँहरू आफैले चाहिँ फिल्डमा रहँदाखेरि कसरी आफूलाई सतर्क त राख्नुहुन्छ अरे, सुरक्षाका साधनहरू के अप्नाउनुहुन्छ त्यो पनि बताइदिनुहोस् न। त्यसमा चाहिँ तपाईँको मास्कहरू अनि एभ्री टाइम सेनिटाइजर हामीले युज गरिरहेको छौँ होइन। ह्यान्ड ग्लोभ्सहरू पनि हामीले युज गरेका छौँ। पिपिई चाहिँ अब हामीले युज गरेका छैनौँ। अब कतिपय कुरा तपाईँ हामीले चाहिँ सुरुमा कल गर्दाखेरि नै रिस्की छ होइन। देशको लागि हो, अरू मान्छेको लागि हो, आफ्नो लागि होइन, रिस्की छ, आउनुहुन्छ कि हुँदैन भनेर हामीले सुरुमा पहलै त्यसरी गरेका थियौँ। अनि प्रोटेक्सन भनेको अब आई थिङ्क मास्क र त्यस्तो तपाईँको पिपी अनि आफ्नो सोसियल डिस्टेन्सिङहरू राखेर, किन हामीले पढाएको छौँ कसरी सर्छ के छ हामीले बुझेको छैन, पढेको के काम लाग्यो नत्र त होइन। अनि त्यही भएर हामीले त्यो मेन्टेन गरेर नै हामीले गरिरहेको छौँ। अहिलेसम्म हाम्रोमा एकदम सेफ नै छ। इनकेस भइहालेको खण्डमा पनि हामीले त्यसलाई कसरी मिनिमाइज गर्ने हाम्रो एउटा छुट्टै प्लान पनि बनाइसकेको छौँ हामीले। अहिले यहाँले गरिरहेकै काममा पनि अघि भन्नुभयो नि 30-35 जना हुनुहुन्छ, खासमा 2 जना प्रतिनिधित्व गरेर मात्र यो कार्यक्रममा आइदिनु भएको छ। यहाँले आफूले घरमा चाहिँ कसरी आइसोलेट गर्नुभएको छ? परिवारहरूसँग त टाढा नै हुनुहुन्छ होला होइन। अब बेलुका कति बजी घर फर्कनुहुन्छ? मेरो त टाइम अब तपाईँको एभ्री डे मेरो पर्सनली कुरा गर्नुपर्दा चाहिँ किनभने म चाहिँ अब तपाईँको कल्सहरू पनि सबै उठाइरहेको हुन्छु अनि बेसी म्यासेज पनि मलाई नै आइरहेको हुन्छ। सो यताउति गर्दाखेरि म 2:30 बजेतिर घर पुग्छु बिहानको अनि 6 बजीतिर म उठ्छु। सो ठ्याक्क 1 हप्ता जति भयो होला। कहिले कहिले त्यो हेलिसिनेट पनि हुन्छ क्या तपाईँको बेसी निद्रा नपुगेर जस्तो छ। तर भात खान चाहिँ ठिक हुँदो रहेछ मलाई चाहिँ। अनि अस्ति चाहिँ अलिकति खाना नि राम्रोसित टाइममा पनि थिएन। अनि मैले मेरो सबै फ्यामिलीहरूलाई चाहिँ अर्को ठाउँमा सारिदिएर म यहाँ एक्लै बस्छु किनभने मैले अब यसरी गर्नेवाला छु, तपाईँलाई रिस्क हुन्छ तपाईँहरू उता सर्नु भनेर त्यसरी सारेर म चाहिँ भन्दाखेरि नजाँदा हुँदैन भन्ने खाली प्रश्नहरू उहाँको हुन्थ्यो। एभ्री टाइम प्रश्नहरू त उठ्छ तपाईँको, तर अब आफ्नो बारेमा मात्र होइन नि त यो त होइन। तपाईँको त यो त तपाईँको अब अरूको लागि पनि सोच्नु पऱ्यो नि त हामीले त। म मरेर तपाईँको अब सपोज मलाई कोरोना लाग्यो मैले माने होइन, तर मैले एउटा मिनिङफुल लाइफ त मैले बाँचेँ भनेर मलाई थाहा हुन्छ नि त। मरेलाई एउटा हाँसी मर्नुपर्छ जस्तो लाग्छ क्या म चाहिँ। हजुर अरूलाई सहयोग गरेर हुन्छ नि अब तपाईँको मैले गरेर चाहिँ 10 जनाको लाइफमा डिफ्रेन्स भयो भने चाहिँ त्यसलाई चाहिँ म एउटा मिनिङफुल लाइफ बाँचेँ भनेर भन्छु अनि म आनन्दसित मर्न सक्छु। रिग्रेटसँग मर्नु त मजा आउँदैन नि। तपाईँको कोरोना लागेर पैसा भएर छोपेर मर्नु छैन नि त, काम छैन नि त हजुरको। एउटा मिनिङफुल लास्टमा सुत्दाखेरि तपाईँको डेथ बेडमा चाहिँ एउटा के हुनुपर्छ, लामो सास फेर्दाखेरि लास्ट ब्रेथ लिँदाखेरि चाहिँ मैले राम्रो काम गरेछु। आइ एम भेरी ह्याप्पी। हजुर हामी सबै भन्नु पर्दाखेरि हामीले सबैजना त्यही कुरा बुझेछौँ। यो दौडधुप होइन यहाँले जति मात्रामा काम गरिरहनु भएको छ त्यो अनुसारकै नतिजा पनि आइरहेको छ जस्तो लाग्छ कि लाग्दैन अहिलेसम्म?
आइरहेछ एकदम नतिजा त राम्रो आइरहेछ है हाम्रो एकदम राम्रो आएछ हामी त्यही आज अब हाम्रो अब इन्फर्मेसन पनि आइपुग्यो कि अब सक्दोभन्दा चाँडो अब कोभिडबाट खोल्नै लागेको छौँ भनेर सो अब भइरहेको नै छ भन्नुपर्छ यसमा चाहिँ अहिलेसम्मको अब स्थिति यहाँले एक ठाउँमा काम गरे पनि विभिन्न ठाउँको बारेमा जानकारी त अवश्य पनि राख्नुभएकै होला होइन कतिपय ठाउँमा कस्तो पनि छ भने अलिकति थोरै मात्रामा आफूलाई सिम्टम्स देखिएको छ लक्षण देखिएको छ कोरोना पोजिटिभ हुनुहुन्छ भने पनि उहाँहरू पहिले नै गएर अस्पतालको बेड चाहिँ ओगटेर बस्ने त्यो कारणले गर्दा जो अर्को व्यक्ति चिकित्सा छ उसले चाहिँ चाहिएको वखतमा अस्पतालमा ठाउँ नपाउने त्यो एउटा समस्या पनि छ नि त होइन यो समस्या पनि केही हदसम्म अब कम होला त त्यसो भए वार्डहरू थपिँदै जाने यसरी नै अस्पतालले कोभिड वार्ड सञ्चालनमा ल्याउन थाल्यो भने कम होला यो सरकारले चाह्यो भने हुन्छ होइन हेर्नुहोस् है हामी जस्तो फुचाफुचीले चाहेर एउटा तपाईँको 300वटा 150वटा बेड तपाईँको 2-3 दिनमा हामीले रेडी गर्न सक्छौँ भन्ने हामी जम्मा 30-35 जना भने नि सरकारले चाह्यो भने के मात्र हुन सक्दैन अझ यस्तै 30-35 जना युवा जस्तै अन्य हजारौँ युवाहरू अगाडि आउने हो भने के होला अझै के होला अझै सहज स्थिति अनि आउँछ पनि यो किनभने तपाईँको जनता र सरकारको अगेन्स्टमाको फाइट होइन क्या यो तपाईँको एउटा ह्युम्यानिटी र एउटा भाइरसको अगेन्स्टमा फाइट हो क्या होइन यसमा भनेको तपाईँको हामीले सरकारलाई दोष लगाउनु तैँले गरेर मलाई सारिस मैले गरेर सारिसको कुरै छैन क्या यसमा हाम्रो एउटा ह्युमन रेसको फाइट भनेको अगेन्स्ट द भाइरस हो हामीले कसरी त्यो भाइरसलाई ट्याकल गर्ने भनेर भन्ने कि हामी आफै तत्तर मोमो गरेर लड्दै बस्ने यो समय होइन त्यसको लागि अहिले भनेको समय भनेको तपाईँको भाइरससँग लडेर हामीले हाम्रो तर्फबाट मैले के गर्न सक्छु मैले एउटा बोतल यता मात्र सार्नु भने 10 जनाले यो बोतल सार्नु 10वटा बोतल सर्यो 100 जनाले सार्यो भने 100वटा सर्यो 1 लाख जना सर्यो 1 लाखवटा बोतल सर्यो त्यहाँ होइन हजुर यो टाइम अहिले यसरी सोच्ने विषय हो अहिले सरकारले के गर्यो उहाँहरू त आफ्नै तालमा बिज्नु हुन्छ विश्वासको मत आज मात्र तपाईँको मलाई तपाईँको 35वटा बिहान मात्र कल आएछ मान्छे रुएर फोन गरिरहेछ मलाई बचाउनुहोस् भनेर भन्नुहुन्छ हामी यस्तो मान्छेलाई भने समय कति अप्ठ्यारामा परेका ती बिरामीहरू जसको आफन्तहरू बिरामी हुन्छ उहाँहरूको लागि भनेको त यति बेला सरकार होइन ठुला राजनीतिक दलका नेताहरू भन्दा पनि यहाँहरू महान हुनुभयो त महान त छौँ हेर्नुहोस् है उहाँहरूलाई लाग्ला तर हामीलाई चाहिँ के लाग्छ भने मान्छेको ज्यान भनेको तपाईँको जति पैसा तिरेर पनि तपाईँले किन्न सक्नुहुन्न हामीले भनेको थियौँ एउटा टाइममा एउटा डक्टर हुनुहुन्थ्यो उहाँले एकजना बहिनी बिरामी हुनुहुन्थ्यो बित्नु आँट्नु भएको थियो मैले डक्टरलाई भने डाक्टर साहब हजुरले जसरी पनि बस्नु ट्रमा सेन्टरको कुरा हो यो आइसियुमा हामीले पनि हेरेको थियौँ उहाँलाई 10 कक्षामा पढ्नुहुन्थ्यो त्यतिखेर अनि मैले बहिनीलाई जहिले पनि भन्थेँ बहिनी मेन्टली एकदम स्ट्रङ हुनुपर्छ एक दिन मलाई राति 3 बजे फोन आउँदाखेरि उहाँ आइसियुमा पुग्नु भएको छ मैले डक्टरलाई के भने डक्टर जति पैसा खर्च हुन्छ म तयार छु यो बहिनीले यसपालि एसएलसी दिन्छु भनेर भनिरहेको छ मलाई जसरी पनि बचाउनु यो बहिनीलाई भनेर मैले भनेको थिएँ त्यतिखेर पैसाले नि केही गर्न सकिनँ समय त्यस्तो छ म त एकदम इमोसनल छु कि म त्यही भएर आँसु एकदम बगिहाल्छ कि मेरो अनि देख्छु दुःख देख्छु मान्छे दुःख हेर्न सक्दिनँ अनि त्यसपछि सम्झिन्छु त्यो कुराहरूलाई अनि हामीले नगरे कसले गर्ने हरेक समयमा सरकारहरू हेर्दाखेरि हाँसु आउँछ चित्त बुझ्दैन मेरो कोही पनि होइन उहाँहरू मैले चिनेको छु हामीले चिनेको छैनौँ तर एटलिस्ट नेपाली सिटिजन हो बचाउनु त पऱ्यो नि त यार त्यो कुरा बुझ्नु पऱ्यो नि त उहाँहरूले हाम्रो अभिभावक जस्तो मान्छेहरू उहाँहरूले हामीलाई सिकाउनु पर्नेमा समय राम्रो छैन हेर्नुहोस् होइन अब हामीले अनि योहरूले गर्छौँ जे गरे पनि सत्ताको खेल भनेको यस्तो रहेछ कि तपाईँको अब आफ्नो आफन्त र आफ्नो एउटा सिटिजन भन्ने आफ्नो एउटा यो देशको नागरिक हो यो मान्छे भनेर नचिन्ने सरकारहरूको के काम उहाँहरूले बेड पाउनुहुन्छ होइन उहाँहरूलाई गाह्रो पर्ने उहाँहरूले बेड पाउनुहुन्छ एउटा गरिब दुखी मान्छेको बेड पाउँदैन मलाई चाहिएन त्यो बेड मलाई कोरोना लागेन मलाई चाहिएन त्यो बेड तर उहाँले बेड पाउनुहुन्छ भन्दैमा हाम्रो गरिब दुखी जनता भएको देशमा उहाँहरूले पाउनुपर्छ कि पर्दैन बेड उहाँहरू त्यो सोच्ने समय आयो कि आएन अब पक्कै पनि समय त झन्डै घर्की पनि सकेको छैन यो अवस्था एकदमै ढिलो पनि भइसकेको छ
आशा र भरोसा भनेको सधैँभरि राख्नुपर्छ होइन। यो आश गरौँ कि यदि सम्बन्धित व्यक्तिहरू जो हुनुहुन्छ उहाँहरूले थोरै मात्र प्रयास गर्दाखेरि पनि यो कोभिड नियन्त्रण जोखिमबाट धेरैलाई बचाउन सकिन्छ भने अवश्य पनि ध्यान दिउन् भन्ने हामी आग्रह पनि गरौँ। रिजेश सिंह, यहाँहरूले त प्रयास गरिरहँदाखेरि कोभिड वार्डको मात्र कुरा नभएर जब वीर अस्पतालमा कोभिड वार्ड सञ्चालनमा आउने कुरा भयो, व्यवस्थापनहरू गर्न थालियो बेडदेखि लिएर सबै कुराको, त्यति बेला जनशक्तिको अभाव अर्को एउटा कुरामा पनि थियो कि नर्सहरू चाहियो। आवेदन खुल्यो, त्यति बेलामा जम्मा 100 जना नर्सको आवेदन खुल्यो होइन। तर अस्पतालको बाहिर यति धेरै नर्सहरू आउनुभयो कि त्यो लाइनलाई चाहिँ व्यवस्थापन गर्न हम्मे परेको थियो। त्यो बेला पनि यहाँहरूले केही प्रयास गर्नुभयो? हजुर, हामीले गर्नु सक्दो प्रयास गऱ्यौँ त्यति बेलाखेरि नै, किनभने अब सिचुएसन हेर्ने बित्तिकै नै अब अलिकति केओटिक हुन थालिसकेको थियो त्यहाँनिर। अब झन् यस्तो महामारी चलिरहेको बेला हुल नहुनुपर्ने ठाउँमा झनै हुन थाल्यो र त्यहाँ चाहिँ अब एउटा म्यानेजमेन्टको प्रिपेयरनेस नदेखेको भएर हामीले जति सक्छौँ त्यो चाहिँ गर्दै गयौँ। फर्स्ट डेमा पनि गयौँ, सेकेन्ड डेमा पनि गऱ्यौँ र गर्दै गएपछि त्यो अलि सेकेन्ड डेमा झनै म्यानेज भयो उसँग। अनि हामीले देख्यौँ पनि कि अब जनशक्ति त छँदै रहेछ भने नेपालमा, स्पेसली यङ जनशक्ति नै भनौँ, युवा शक्ति नै भनौँ होइन। बिकज अब एक हिसाबले त उहाँहरूलाई पनि अब एउटा ह्युम्यानिटेरियन भावना पनि छ कि, जुन चाहिँ स्पेसली यो फ्रन्टलाइन हेल्थ वर्कर्सहरूको भएको उहाँहरूको। अब इट्स डिफ्रेन्ट द्याट उहाँहरूको चाहिँ अब पेसा नै त्यो भयो, बट स्टिल एट द सेम टाइम उहाँहरू चाहनुहुन्छ नै कि आएर गर्छौँ हामी बचाउँछौँ भनेर। त्यो पनि देखेर हामीलाई पनि एउटा पोजिटिभ एक्सेप्ट हो कि त्यहाँनिर 100 जनाको भ्याकेन्सीमा जब 1000 जना लाइन बसेर आउँछन् भनेपछि त्यो मासलाई त हामी यहाँ मात्र टार्गेट नगरिकन अरू ठाउँमा पनि यसरी नै गर्न सक्ने भन्ने हाम्रो पनि एउटा भिजन एक्सपान्ड भयो नि त। अवश्य पनि अहिले एउटा बहाना जस्तो पनि छ कि अन्य प्रदेशहरूको कुरा गर्ने हो भने विभिन्न जिल्लामा चाहिँ जनशक्तिको अभाव छ, फ्रन्टलाइनरहरू कम हुनुहुन्छ, त्यो कारणले गर्दाखेरि पनि यो नियन्त्रणको लागि अझ गाह्रो भइरहेको छ, बिरामीहरूलाई बचाउन गाह्रो भइरहेको छ भन्ने कुराहरू आइरहेको छ। तर यहाँले त त्यो वास्तविकता देख्नु भएको छ नि त। नर्सहरू नै कतिजना हुन्छ जो म यो बेलामा सेवा गर्न चाहन्छु, म जागिरको अभावमा छु भन्ने पनि हुनुहुन्छ उहाँहरू भने त। उहाँलाई त हामीले अन्त पनि त अहिले आवेदन खुला गरेर राख्न सकिने अवस्था त रहेछ नि होइन। चाह्यो भने हुन्छ नि त हजुर, चाह्यो भने हुन्छ नि, मनले चाहनु पऱ्यो नि त। चाहँदै नचाहने तपाईँको अब अहिले यत्रोजना तपाईँको अहिले 100 जनाको भ्याकेसनमा 1500-1700 जना आउने जनशक्ति छ हामीसँग। नेपाल किन अगाडि बढेन भने तपाईँको यो बाहनाले बढेन क्या, बाहना मात्र जहिले बाहनाबाजी मात्र भयो क्या। जब हाम्रो यत्रो जनशक्तिलाई डिफ्रेन्ट ठाउँमा युटिलाइज गर्न सकेको भए तपाईँको कतिजना मान्छे बस्थ्यो होला, एकजना नर्सले कतिजनालाई हेल्प गर्न सक्थ्यो होला, त्यो वेमा क्यालकुलेट गर्नु पऱ्यो नि त। हाम्रो अब लिडर्सहरू जो हुनुहुन्छ, हाम्रो हजुरबा बाजेहरू त हो, उहाँहरू त हाम्रो लागि त होइन। अब उहाँहरूले त्यस्तो कुराहरू गर्नु सक्नुहुन्थ्यो, तर चाहनु पऱ्यो नि त, मनबाटै चाहनु पऱ्यो नि त। ग्राउन्ड लेभलमा पनि हेर्नु पऱ्यो नि त, माथिबाट मात्र हेरेर त तपाईँले के देख्नुहुन्छ होइन। एउटा नेचर तपाईँले फोटोमा मात्र देखेर माथिबाट मात्र आकाशबाट हेर्नुहुन्छ तपाईँ माउन्ट एभरेस्ट, तर त्यही पनि मान्छे चाहिँ चढ्छ नि त, फोटोमा पनि देख्नुहुन्छ, तरै पनि मान्छे चढ्छ नि त। किन ग्राउन्ड लेभलमा के छ त्यो त्यसको ब्युटी र त्यसको के ब्याक पोइन्ट छ भनेर ग्राउन्डमा बसेर हेर्नुपर्छ क्या। आउनु पऱ्यो, हस्पिटलमा हेर्नु पऱ्यो होइन उहाँहरूले पनि। अनि त्यसपछि ए नर्सहरू यहाँ चाहिँदो रहेछ भनेर उहाँहरूले डिभाइड गर्न सक्नुहुन्थ्यो, आउनु हुँदैन। कोरोना कहरभन्दा अगाडि जति दरबन्दी थियो सरकारी अस्पतालहरूमै, दरबन्दी जति थियो त्यतिमै उहाँहरूबाट नै काम लिउँ भन्ने त अब असम्भव जस्तै देखिसकिएको छ। धेरै नर्सहरू अहिले जो चाहिँ रोजगारीको खोजीमा हुनुहुन्छ भने उहाँहरूलाई हामीले यही बेलामा चाहिँ अवसर किन नदिने त होइन। त्यो विषयमा पनि सम्बन्धित निकायले सुन्छन् हाम्रो प्रयासको यो कार्यक्रमबाट भन्ने अर्को एउटा अपेक्षा त छँदैछ। अलिकति कुराकानी गरिरहँदाखेरि यहाँको कामको कुरा त आइ नै हाल्यो होइन, व्यक्तिगत जीवनको पनि थोरै जानकारीहरू मैले कस्ता युवाहरू चाहिँ यसरी अगाडि आउनुभयो त भन्ने पनि आओस् भन्ने चाहन्छु। तपाईँ एकजना मोडल हुनुहुन्छ, तपाईँ त डिजेको पनि एकदमै सोख राख्ने व्यक्ति होइन? हजुर, म पहिला एक जमाना कपाल ठाडो थियो, डिजे थिएँ म त्यतिखेर चाहिँ। कति समयसम्म डिजेको रूपमा काम गर्नुभयो? डिजे चाहिँ मेरो जहिले पनि प्यासन रह्यो। मैले जहिले पनि मलाई चाहिँ के लाग्छ भने जहिले खुसीसँग बाँच्नुपर्छ भनेर। अनि डिजे गर्दाखेरि तपाईँ मान्छे खुसी भएर नाचेको देख्थेँ क्या मैले। अनि म त्यही भएर एउटा हबी मात्र हो, मेरो प्रोफेसन कहिले पनि भएन। म चाहिँ खासमा क्लब ओनर, हाम्रो एउटा क्लब ओएमजी भन्ने थियो, त्यसरी चाहिँ खासमा थियौँ। अनि अहिले चाहिँ अब हामी चाहिँ अब डिफ्रेन्ट बिजनेसेसहरूमा छौँ अहिले चाहिँ। रिजेशजी, तपाईँ त मोडलिङ पनि गर्नुभयो नि होइन? मोडलिङबाटै जीवन निर्वाह गर्न चाहिँ कतिको सहज छ अहिलेको परिप्रेक्ष्यमा? हजुर, मोडलिङ भने त्यस्तो कम्प्लिट मोडलिङ चाहिँ होइन। म चाहिँ खासमा अब धेरैवटा ब्रान्ड्सहरूसँग चाहिँ कोलाबरेट गरेर कोअर्डिनेसन चाहिँ गर्थेँ अरू मोडल्सहरूसँग स्पेसली। मेरो चाहिँ मोर अब सामाजिक सञ्जालमा सोसियल मिडिया ह्यान्डलिङको कामहरू चाहिँ धेरै गर्थेँ मैले त्यहाँबाट। सो अब यो गर्दै गएपछि जहिले पनि अब एउटा भावना चाहिँ जहिले पनि जागिरहेको थियो ह्युम्यानिटेरियन निडको र मानवताको। त्यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब आफ्नो त भइरहेको नै छ, सस्टेन गर्न सकिरहेको छौँ, खाना लाउन पाएको छौँ, रमाइलो जिन्दगी साथीभाइसँग हाँसी खुसी बाँच्न पाएको छौँ, योभन्दा बढी के गर्न सक्छ भन्ने जहिले पनि एउटा क्वेसन चाहिँ जहिले आइरहेको हुन्छ। त्यो चाहिँ
कसरी गर्ने भनेर के कसरी गर्ने भनेर र साथसाथै जहिले पनि सुनिरहेको एउटा बच्चा बेलादेखिको एउटा कोड चाहिँ युथ आर द फ्युचर अफ द नेसन भनेर जहिले पनि सुनिरहेको हुन्थ्यो त्यो कोड चाहिँ मलाई एक हिसाबले गलत लाग्थ्यो कि किन भन्दाखेरि जहिले पनि मलाई चाहिँ जहिले पनि अब आफूले गरेको देख्दाखेरि चाहिँ हामी चाहिँ द प्रेजेन्ट सिचुएसन अफ द नेसन जस्तो लाग्छ कि बिकज द मोस्ट अन्डरस्ट्यान्डिङ जेनेरेसन जसले चाहिँ बुझेर सक्दो प्रयास गर्दै आएको छौँ त्यो चाहिँ जहिले पनि हाम्रो जेनेरेसनमा देख्छु मैले आइएम नट सेइङ कि अरूहरूको जेनेरेसनमा गर्नुभएको छैन बट चेन्जलाई पोजिटिभली लिने र पोजिटिभ तरिकामा एडभान्स गर्नेको लागि चाहिँ सबभन्दा पहिलो प्रयास चाहिँ युथबाट नै जहिले पनि गइरहेको छ युवाहरू देशको भविष्य होइन युवाहरू देशको वर्तमान यहाँहरू दुईजनाको चाहिँ पहिलो भेट कसरी भयो कहाँबाट जोडियो यो सहकार्य चाहिँ त्यो पनि बताइदिनुहोस् न हाम्रो पहिलो भेट चाहिँ हामी त्यही इनफ इज इनफको क्याम्पेनमा थियो खासमा बालुवाटारमा हामी भेटेको चाहिँ थिएनौँ तर दुवैजना त्यहाँ नै थियौँ पछि बसन्तपुरमा मैले त्यहाँको क्याम्पेन म्यानेज गरेको थिएँ र सुदनजी चाहिँ त्यहाँ त्यति बेला आएर हाम्रो भेटघाट भयो छोटो छटपल भयो त्यसपछि हामी अब पाटनतिर पनि मुभ हुन लाग्थ्यौँ त्यहाँ पनि गएर कुरा गरौँ त्यहाँको टिमसँग पनि भेटेर त्यहाँ पनि अब प्रोटेस्टहरू सबै गरौँ त्यहाँनिर कसरी गर्ने अब यो अब सामाजिक दूरीहरू कसरी मेन्टेन गर्ने प्रोटेस्टमा हामीले देख्यौँ कि अब भिजुअलिटिजहरू पनि छिरिरहेको छ भने त्यसलाई कसरी मिटिगेट गर्ने सबै प्लान गरेर गर्दाखेरि चाहिँ हामी त्यहाँबाट भेटघाट भयो अनि साथसाथै हामी अब डिफ्रेन्ट फर्ममा प्रोटेस्टमा पनि लाग्यौँ सुदनजीको टिमसँग उहाँहरूले आफ्नै गरिरहनु भएको थियो मेरो आफ्नै यता टिमबाट आफ्नो पनि भइरहेको थियो बट अल्टिमेटली कज र भिजन चाहिँ लास्टमा एउटै ठाउँमा आएर पुगेको विरोधको शैलीहरू एकदमै शान्तिपूर्ण पनि हुन्छन् फरक हुन्छन् भनेर चाहिँ अहिलेका युवा जमातहरूले चाहिँ एकदम धेरै उदाहरणहरू दिइरहनु भएको छ एउटा पछिल्लो मैले यहाँ जोड्न चाहेँ सत्याग्रह जुन थियो यहाँ त्यसको 5 जना मध्येको एकजना सदस्य हुनुहुन्थ्यो सत्याग्रह जेको लागि यहाँहरूले सुरु गर्नुभयो त्यो अन्त्य हुँदाखेरि यहाँहरूको माग पुरा भएको थियो त माग पुरा भएको भए अहिले यस्तो परिस्थिति नहुन्थ्यो माग तपाईँको एउटा पेपरमा मात्र भइदियो त्यो अब हामीले एक जमानामा अङ्कल बाजेहरूसँग हामीले यसरी बसेर एउटा साइन गरेको थियौँ भन्ने मात्र भएको छ माग पुरा भएको छैन व्यवहारमा लागु भएको छैन हजुरको व्यवहारमा लागु भइदियो क्या अहिले यहाँसम्म यस्तो परिस्थिति आउँथ्यो हाम्रो अनसन तपाईँको म त झन् हेर्नुहोस् म त एकदम भात खाने मान्छे हेर्नुहोस् अनसन बस्ने मेरो भुँडीले पनि दिँदैन मेरो जिउले पनि दिँदैन थियो त्यही भएर पनि तपाईँ चौथो दिन तपाईँ बिरामी हुनुभयो हजुर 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 म त एकदम खानुपर्ने मान्छे हो कि खासमा भने त्यही भएर त म त बिरामी भइहालेँ त्यतिखेर शरीरले दिँदैन मन पनि मान्दैन तर पनि तपाईहरु केही प्राप्तिको लागि केही सकारात्मक परिवर्तनको लागि केही न केही गर्छु भनेर विभिन्न प्रयासहरू चाहिँ एकपछि अर्को गरिरहनु भएको छ त्यो सत्याग्रहको सुरुवाती समयलाई कति सम्झिनु पर्यो भने सत्याग्रह चाहिँ थिन चाहिँ तपाईको अब हामीले चाहिँ तपाईको मेन कुरा चाहिँ हामीले चाहिँ अब गरेको चाहिँ सुरुमा आएको टाइममा चाहिँ तपाईको हाम्रो चाहिँ यो पीसीआर टेस्टिङहरुको लागि थिएन धेरै जस्तोको मान्छेको किन हामीले बुझेको थिएनौँ नि त सुरुमा चाहिँ अकाउन्टेबिलिटीको लागि सरकारको अकाउन्टेबिलिटी चाहियो भने चाहिँ सुरुमा सुरु भयो त्यो क्याम्पेन चाहिँ त्यहाँबाट सुरुमा चाहिँ क्याम्पेन त्यसरी सुरु भएको थियो पसिबल त गरेर अब डाइभर्ट हुँदै गयो त्यसपछि डाइभर्ट हुँदै गयो हैन त्यसपछि धेरै अब डिफ्रेन्ट फिल्डको मान्छेहरू छिर्न थाल्यो अनि त्यसपछि देन अब हामी त राजनीति गर्ने मान्छे पनि होइन हेर्नुहोस् जान्दैनौँ हामी त एउटा इनोसेन्ट युथहरू हो हामी त देशमा राम्रो होस् भन्ने मात्र चाहन्छौँ हामी अनि हामीले ब्याकआउट गरेको त्यस्तै मात्र खासमा चाहिँ भन्नुपर्ने सम्झिँदाखेरि चाहिँ मलाई अब इट्स गुड आई थिङ्क अब धेरैजनाले अब बुझ्यो कि पोलिटिकल्ली अवेर हुनुपर्दो रहेछ युवाहरूले धेरैजनाले बुझ्नुभयो पोलिटिकल्ली हामी चाहिँ अवेर हुनुपर्दो रहेछ जहिले चुप्लाएर बस्नु हुँदैन रहेछ भन्ने कुरा चाहिँ बुझ्यो सबैजनाले यो चाहिँ हामी पहिला जस्तो छैनौँ अब त्यो समयमा तपाईँ अनसन बसेकै कारणले गर्दाखेरि अस्पतालमा पनि बस्नु पर्यो होइन त्यतिखेर तपाईँको स्वास्थ्य अवस्था निकै नाजुक पनि बन्यो हजुर त्यो समयमा त घर परिवारले अब त आफ्नै लागि केही सोच भनेर पनि भने हजुर अब जात पनि गुरुङ पऱ्यो हेर्नुहोस् है अब भेडा हुन्छ भनेर भन्छ अब जसले नै भन्छ नि त्यो कुरा होइन अब म चाहिँ के थियो भने म जे कुरा सोच्छु म यो गर्छु भनेर सोच्छु म जबसम्म त्यसलाई चाहिँ एउटा पाउँदिनँ नि तबसम्म चाहिँ म लाग्ने खालको मान्छे म चाहिँ मेरो नेचर त्यस्तो छ उहाँहरूले धेरैजनाले भन्नुभयो मलाई अब मेरो दाइहरूले भन्नुभयो दिदीहरूले भन्नुभयो तँ एकजना मरेर यो देशमा के हुनेवाला छ भनेर मलाई भन्नुभएको थियो होइन तर अब मिनिङफुल लाइफ डेथ भनेर भनिहालेँ नि मैले अब त्यो म चाहिँ थाहा छैन तर इनकेस म एकजना मरेर यो ठाउँमा एउटा ठुलो रेभोल्युसन सुरु हुन्छ भने वाइ नट भन्ने कुरामा चाहिँ म लागेको थियो मैले त्यही भएर उहाँहरूको कुराहरू इग्नोरै गरिदिएँ मान्दै मानिनँ अब तपाईँको के गर्नु यति धेरै इग्नोर गरिसक्नु भयो कि अब उहाँहरूले तिमीलाई जे मलाई गर भनेर भन्नुहुन्छ सबैजनाले त्यही नै हुन्छ दाइहरूले नि फोन जे गरिरहेछ राम्रो गरिरहेछ भनेर भन्नुहुन्छ त्यस्तो छ अहिले
सिचुएसन। रिजेशजी के भन्नुहुन्छ यो विषयमा? तपाईँलाई पनि त घर परिवारले दबाब त दिनु भएन, त्यसबाहेक पनि यहाँहरूको त सोच मिलेरै एउटा अभियान सुरु गरेर अगाडि बढिरहनु भएको छ। हामी नेपालले गर्न सक्ने अबका समयमा यो कोभिड क्राइसिस बाहेक पनि धेरै योजनाहरू त यहाँको छ नै। यद्यपि कोभिड क्राइसिसको बेलामा चाहिँ कस्तो प्रकारको चेन्ज तपाईँहरू ल्याउन चाहनुहुन्छ? सो अब कोभिड क्राइसिसको बेलामा चाहिँ हामीलाई अब ल्याउन खोजेको चेन्ज भनेको अब देशको लागि एउटा पोजिटिभ इम्प्याक्ट हो। फर्स्ट अफ अल त जुन चाहिँ हामीले देखिरहेको छौँ हाम्रो छिमेकी राष्ट्र भारतमा जुन हिसाबले त्यो पेन्डेमिकले कतिसम्म इफेक्ट गरेको छ भनेर त हाम्रो सोसियल मिडियामा जहाँ पनि देखिरहेको छौँ, त्यो लेभलको चाहिँ नहोस् भन्ने चाहिँ हाम्रो चाहिँ फर्स्ट एन्ड फर्स्ट प्रायोरिटी हो। त्यसको लागि चाहिँ अब बेड एभाइलेबल गराउने सबभन्दा पहिला त्यो नै भयो त्यहाँपछि। र त्यसमा मात्र सीमित पनि छैन, हामी साइड बाई साइड जस्तो पनि अब हेल्पलाइनहरू पनि क्रिएट गर्ने पनि प्लानहरू छ त्यसमा चाहिँ होइन। अब हामी इभन अब हामी हिजो हाम्रो मिटिङमा पनि डिस्कस गरेका छौँ टिमसँग कि हामी आफ्नै टिमभित्र पनि अब यसो मेन्टल हेल्पलाइनको नम्बर पनि राखौँ भनेर। यदि केही गरी अब भोलिन्टियर गरेको मान्छेलाई अब मेन्टली उहाँको अब के भन्छ कि, किनभने अब डेथसँग त अलिकति क्लोजली काम गरेको छौँ कि हामीले। सो त्यो हुने बेलामा चाहिँ उहाँहरूको अब मेन्टल हेल्थ पनि हामीलाई एकदमै भएर एकदम एउटा प्रायोरिटीको स्किम हो त्यो चाहिँ। अनि पछि अब यो प्रोग्राम चाहिँ पर्ह्याप्स पछि गएर हामी एक्सप्यान्ड पनि गर्न सकौँला कि, तर फर्स्टमा चाहिँ हाम्रोमै सुरु गरेर पछि यस्तै अब प्रोग्राम्सहरू अथवा प्रोजेक्ट्सहरू इनिसिएट गरेर हाम्रै अब ग्रुपबाट भित्र नै को हुन सक्ने, को काउन्सिलिङ दिन सक्नुहुन्छ खोजेर गर्दै जाने चाहिँ प्रयास पनि हुनेछ। एकदमै। अब सामाजिक सञ्जालकै कुरा गर्ने हो भने पनि इन्स्टाग्राम होस्, फेसबुक होस् होइन, ट्विटर होस्, तपाईँहरू त्यस्तो युवामा गरिदिनुहुन्छ अहिले कि इन्सपायरिङ हुनुहुन्छ, धेरैलाई तपाईँले प्रेरणा दिइरहनु भएको छ। यद्यपि अहिले नै सुदनजी धेरै मात्रामा युवाहरू चाहिँ मेन्टली एकदमै अप्ठ्यारोमा छन् होइन, जो चाहिँ अरूलाई सेयर गर्न सक्नुहुन्न। एक त लकडाउनले गर्दा अप्ठ्यारो परेको छ उहाँहरूलाई, विभिन्न किसिमको काम गरिरहेको छ भने हातबाट काम गुमेको छ। त्यो बाहेक पनि घरमा भित्रै बस्दाखेरि पनि कतिपयलाई यत्तिकै गाह्रो भइरहेको छ, सफोकेसन भइरहेको छ। यो कारणले गर्दा पनि कतिपय युवाहरूले सुसाइडसम्मको पनि एउटा गलत बाटो पनि रोजिरहनु भएको छ। तपाईँहरू त्यस्तो के मेसेज दिन चाहनुहुन्छ युवाहरू? अझ यसरी तपाईँहरू त मृतकहरूको नजिक, बिरामीहरूको नजिक आएर काम गरिरहनु भएको छ होइन, यो आँट हिम्मत तपाईँहरूमा छ भने अन्य युवामा पनि आफ्नै जीवन सहज ढङ्गले बाँच्न सक्नुहुन्छ भन्ने किसिमको हिम्मत प्रवाह गर्नलाई के गर्नुपर्छ होला? त्यस्तो गर्नको लागि चाहिँ तपाईँलाई के हुनुपर्छ भने नि आफ्नो दुःख जहिले पनि आफूलाई ठुलो हुन्छ होइन, अर्काको दुःख गरेर नजिक गरेर उभिएर हेर्नुपर्छ। अनि त्यो हेर्दाखेरि अनि त्यसपछि आफ्नो दुःख सानो लाग्छ क्या होइन। त्यसरी गरेर चाहिँ अब सामाजिक सञ्जालमा जहिले पनि अब नेगेटिभ कुराहरू मात्र हेर्ने होइन, तपाईँको पोजिटिभ कुराहरू नै हेर्नुपर्छ। राम्रो राम्रो कुराहरू पनि भएको छ होइन, कति कुरा राम्रो गरेको छ, नेताहरूले पनि गरेको छ, मान्छेहरूले पनि गरेको छ। तर तपाईँको त्यही हो, अब उहाँहरूले चाहिँ सकेसम्म चाहिँ तपाईँको आफ्नो दुःख भन्दा नि अर्काको दुःख पनि कतिको ठुलो छ भनेर चाहिँ हेर्नुपर्छ क्या। अनि त्यसपछि आफ्नो दुःख सानो लाग्दो रहेछ कि, हुन त मलाई पनि दुःखै छ, उहाँलाई पनि दुःख छ, कसलाई के को दुःख छ, दुःख नहुने मान्छे नै छैन हेर्नुहोस् पृथ्वीमा होइन। तर एटलिस्ट अरूको दुःखहरू आफूभन्दा अलिकति मान्छेलाई रुफ नभएको ठाउँहरूमा होइन, बुढी आमाहरू बाटोमा भइरहेको उहाँहरूको दुःख हेर्नुहोस् त। आफ्नो दुःख त धेरै सानो लाग्छ, भात खान पाछौँ हामी, आमा बाउकोसँग बस्न पाछौँ होइन। तर त्यसरी गरेर चाहिँ आफूलाई चाहिँ एउटा स्टेबल मेन्टालिटीमा चाहिँ राख्नुपर्छ जस्तो लाग्छ मलाई। किन नत्र अब इङ्गेज हुने भलन्टियरिङहरूमा अरू के कुरामा इङ्गेज हुने, तर त्यही बारेमा सोचिराख्न चाहिँ अहिले परिस्थिति राम्रो छैन, तर आफूलाई पनि कन्ट्रोल त गर्नु पऱ्यो। र आफूले गरेर अरूलाई राम्रो हुँदो रहेछ भने थाहा पाइरहेको छ मैले त, हामीले पनि अर्कै किसिमको आत्मसन्तुष्टि छ, अर्कै किसिमको धेरै माथि हेरेर महत्त्वकाङ्क्षी बन्नुभन्दा आफूभन्दा तललाई हेरेर चाहिँ उनीहरूबाट केही सिक्नु पर्यो होइन। त्यो भयो। र साथसाथै कस्तो हुन्छ भन्दाखेरि सामाजिक सञ्जालको चाहिँ जहिले पनि एउटा नेगेटिभ इम्प्याक्ट पनि कस्तो खालको हुन्छ भन्दाखेरि सबै वरिपरि आफू अब साथीभाइहरू खुसी देख्दाखेरि आफू चाहिँ किन खुसी नहुन सक्यो क्वेसन पनि आउन सक्छ। त्यो त्यस्तो क्वेसन चाहिँ कहिले पनि नराख्नु भन्छु म उहाँहरूलाई चाहिँ, कसैलाई त्यस्तो भइरहेको छ भने चाहिँ जहिले पनि सक्दो कुरा गर्नुहोस्, जोसँग कम्फर्टेबल लाग्छ कुरा गर्नुहोस्, कुरा गर्न नसके लेख्नुहोस् हजुरबाट। जो सकेसम्म अलवेज एउटा पोजिटिभ मोड राख्नु कि अब आजको दिन जस्तो भए पनि भोलि इट माइ अलवेज बी अ बेटर डे। सेयरिङ ह्याबिट विकास गर्नु पर्यो होइन। अनि आफूलाई परेको कुराहरू चाहिँ कसैलाई भन्नलाई चाहिँ हिचकिचाउनु भएन। अर्को भनेको चाहिँ यो एकदमै गाह्रो समय छ भने गाह्रो समय बिस्तारै बित्दै जानेछ र सहज समय अवश्य पनि आउनेछ भनेर सकारात्मक भावना आफैले पनि विकास गर्नुपर्छ। अब यहाँहरूले त सकारात्मक परिवर्तनका लागि प्रयास धेरै अगाडिदेखि गर्दै आउनु भएको छ होइन। त्यो अर्थक्वेकको समयमा होस्, भूकम्प जाँदाखेरि बिरामीहरूलाई जो चाहिँ भूकम्पको भग्नावशेषमा परेका थिए उनीहरूलाई निकालेर अस्पतालसम्म पुर्याउने केसदेखि लिएर होस्, अथवा यहाँले एउटा नमस्ते घर भन्ने एउटा अभियान पनि सुरु गर्नुभएको थियो हामी नेपाल मार्फत, त्यो कस्तो थियो? नमस्ते घर चाहिँ हामीले धेरै ठाउँमा बिल्ड गऱ्यौँ हजुरको। अब त्यो चाहिँ हाम्रो अब यसपछिको बाटो के हो भनेर जहिले नै हामीले अगाडि हेर्थ्यौँ। अब यसपछि डिस्ट्रिब्युसनमा त गरेर भएन, कतिजना घर गुमेछ। फास्टेस्ट वे के हो त मान्छेलाई एउटा सेल्टर दिन सक्ने भनेर भन्दाखेरि चाहिँ हामीले नमस्ते घरको प्लान गरेको थियौँ।
र हामीले लगभग तपाईँको 38 वटा जति हामीले नमस्ते घरहरू बनायौँ, बाँकी अरू नर्मल घरहरू पनि बनायौँ। कहाँ बनाउनु भयो? लोकेसनमा भलन्टियर्सहरू धेरै ठाउँमा डिप्लोय भएको थियो त्यतिखेर पनि होइन। अब एउटा चाहिँ रामकोटतिर पनि थियो, एउटा तपाईँको एउटा माथि तपाईँको भक्तपुर साइडमा पनि बनायौँ, धादिङमा बनायौँ, हामीले सिन्धुपाल्चोकमा पनि बनायौँ। सो यसरी गरेर चाहिँ हामीले धेरै डिफ्रेन्ट ठाउँमा डिस्ट्रिब्युट गरेको थियौँ हामीले भलन्टियर त्यतिखेर पनि। त्यसको प्रभाव कतिको राम्रो पाउनु भयो? यसको प्रभाव अब जसले घर पाए उहाँले धन्यवाद, तपाईँ भगवान् हो भनेर भन्नुभयो। त्यहाँदेखि मलाई भगवान्को विश्वास पनि लाग्नु छोडेँ होइन। आफै भगवान् हुनु सक्दो रहेछ नि, किन अरूलाई ढोक्नु त भन्ने जस्तो लाग्यो। सो प्रभाव त राम्रै पऱ्यो हामी सबै। खासमा यो नमस्ते घरको विशेषता चाहिँ के हो? किनकि नाम नमस्ते राख्नु भएको छ। हजुर, यो नमस्ते घर चाहिँ किन भयो? आकार पनि नमस्ते जस्तै, आकार नमस्ते भएर क्या हजुरको। अनि सजिलो भयो नि त यसरी बिल्डअप गर्ने। यो पाताबाट बनाउँछौँ हामीले आफै डिजाइन गरेर, हामीले आर्किटेक्ट्सहरूलाई भलन्टियरली कल गरेर एउटा डिजाइन बनाइदिनु भएको थियो उहाँहरूले पनि, भलन्टियरली सबैजनाले। अनि यस्तो टाइपको घर थियो, त्यही भएर नमस्ते घर भनेर हामीले राखिदिएको थियौँ त्यसको नाम। हजुर, हामी कार्यक्रम प्रयासको लगभग अन्त्यतिर पनि छौँ होइन। यहाँहरूले भोलिन्टियरिङको लागि यहाँहरू घरबाट निस्किनुहोस्, आउनुहोस्, हामीसँग साथ दिनुहोस् हामीलाई भनेर इन्स्टाग्राम फेसबुकबाट जुन आह्वान गर्नुभयो नि, त्यसबाट युवा युवतीहरू धेरैजना आउनु त भयो। तर उहाँहरूमा यहाँ आइसकेपछिको परिवर्तन चाहिँ कस्तो पाउनु भएको छ कि? त्यो परिवर्तन घरभित्रै थुनिएर रहँदा र बाहिर निस्किएर सहयोगी हातहरू बटाउँदाखेरिको एउटा फ्रिडम भनेको ह्युमनको एउटा नेचरै हो क्या हजुरको। यो फ्रिडमको लागि चाहिँ हामीले त तपाईँको किन हामीले मान्छेलाई जेलमा हाल्छौँ त पनिसमेन्टको हिसाबले? त्यो फ्रिडमको लागि हो नि त। सो मान्छेलाई उड्नु मन लाग्छ क्या, मान्छेलाई तपाईँको बाहिर निस्किनु मन लाग्छ, सोसल हुनु मन लाग्छ। हामी त्यस्तै खालको नै एनिमलै हो, सोसल एनिमल भनेर भन्छौँ नि त हामीले आफूलाई नि। बाहिर आउँदाखेरि चाहिँ तपाईँको धेरै रमाइलो लाग्छ, तर साथसाथै तपाईँको अब अहिलेको समय त बाहिर आउनु त होइन। त्यही भएर अहिले चाहिँ देशको परिस्थिति र कन्डिसन्सहरू हेर्दाखेरि चाहिँ हामीले अहिलेको समय भनेको भित्रै बस्नु हो, अनि एकअर्काको नजिक पनि नजानु हो, अनि प्रिकसन्स लिनु हो। यसले गर्दा तपाईँले देशलाई पनि अलिक कम यो ह्याम्पर हुनुबाट कम गराउनुहुन्छ र हस्पिटलहरूमा पनि सहज हुन्छ र नर्सहरू डक्टर्सहरू जो फ्रन्ट लाइनमा यस्तो गाह्रो गरी खटिराख्नु भएको छ उहाँहरूलाई पनि धेरै सजिलो हुनेवाला छ होइन। त्यही भएर म चाहिँ के सल्लाह दिन्छु भने सबैजनालाई चाहिँ फ्रिडम छ, तर अलिकति कुर्दैमा फ्रिडम सेक्रिफाइस गर्दामा के जान्छ जस्तो लाग्दैन मलाई चाहिँ। क्रान्तिको सुरुवात गर्न खोजिरहनु भएको छ सकारात्मक परिवर्तनको लागि भने अब अन्त्यमा यहाँहरूको प्रयासबाट अन्य युवा पिँढीले के सिकुन् भन्ने चाहनुहुन्छ विजयजी? हजुर, हाम्रो चाहिँ जहिले पनि एउटा मार्ग चाहिँ छोड्ने भिजन चाहिँ नै हो। जहिले पनि हाम्रो यो जुन चाहिँ काम गर्छौँ हामीले पोजिटिभ इम्प्याक्टको लागि, त्यसबाट चाहिँ अब पछिल्लो आउँदो जेनेरेसनमा यति स्ट्रगल पनि गर्नु नपरोस् र साथसाथै अब केही आइपरेमा पछिल्लो जेनेरेसन चाहिँ कहिले पनि हेल्प गर्नको लागि चाहिँ कुनै पनि त्यस्तो हिन्ड्रेन्स चाहिँ नहोस् उहाँलाई चाहिँ एउटा मेसेज चाहिँ त्यो चाहिँ पठाउने प्रयास छौँ त्यसमा। र अहिलेको अब मैले देख्ने अनुसार अहिलेको अपकमिङ जेनेरेसन पनि एकदमै स्मार्ट हुनुहुन्छ सबैजना, तपाईँहरू जसरी नै होइन। र उहाँहरूलाई अब धेरैवटा इस्युजहरू धेरैवटा कजेसहरूको बारेमा अलरेडी नलेज भइरहेको नि हुन्छ, कसरी मिटिगेट गर्ने पनि सबै उहाँहरूले अब सोचि पनि सकेको हुन्छ होइन। सो यस्तो कुराहरू चाहिँ अझै अगाडि आओस् भन्ने चाहिँ मेरो चाहना हो, जुन चाहिँ अझै कि ग्लोबल लेभलमा इम्प्याक्ट पाउन सकोस्। अहिले त यो पेन्डेमिकमा डिल गरेका छौँ, सायद कुनै दिन गएर अब नेपालबाट पनि कोही इन्सपायर्ड भएर ग्लोबल वार्मिङलाई नै मिटिगेट गर्न सक्ने केही प्लान बनाउनको लागि त्यतिसम्मको चाहिँ अब हामीले नसके पनि हाम्रो आउँदो अपकमिङ जेनेरेसनले सक्ला कि भन्ने एउटा चाहिँ के भन्ने त्यसलाई डिजायर छ भनौँ न। सुदनजी, कार्यक्रमको अन्त्यमा यहाँको मेसेज के छ? यहाँले बारम्बार भन्नुहुन्छ देश र राष्ट्रले आफूलाई के दियो भन्दा पनि आफूले के दियो भन्ने किसिमको सोच राखेर अर्थपूर्ण जीवन जिउन चाहन्छु भन्नुहुन्छ नि त होइन। अन्त्यमा सबैको लागि केही भनाइ बाँकी छ भने भन्न सक्नुहुन्छ? सुरुमा त म के भन्न चाहन्छु, म एकदम इमोसनल भएर म यस्तै छु कि तपाईँको एकदमै फ्रन्ट लाइनमा जान्छु नि त, अनि मान्छे रोएको हेर्नु सक्दिनँ क्या म, अनि त्यो सम्झिन्छु अनि एकदम उत्यो हुँदो रहेछ क्या। मेरो मेसेज चाहिँ के छ भने हामीहरू जस्तो युवाहरू धेरै हुनुहुन्छ, जति झुकायो जसले झुकायो होइन, सबैलाई थाहा छ कसले झुकायो, अब चाहिँ झुकिनु हुँदैन। अब हामीले यत्रो बाबा मम्मीले कतिजना हाम्रो यस्तो राम्रोसित पढाउनु भएको छ हामीलाई होइन, देशमा कसैलाई अन्याय परेछ भने साइडको मान्छेलाई अन्याय परेछ भने बोल्नुपर्छ होइन, हजुरको आवाज उठाउनुपर्छ होइन। अब चाहिँ तपाईँको चुप लाएर बस्ने समय चाहिँ अब चाहिँ गइसक्यो। म सबैजनालाई चाहिँ त्यही भन्न चाहन्छु कि कुनै कुराको इन्जस्टिस देख्नुहुन्छ भने आवाज उठाउनु। म जस्तो मान्छे एउटा नर्मल मान्छेले होइन गर्नु सक्छ भने म जस्तो मेरो ब्याकग्राउन्डै छैन यसमा, मैले गर्नु सक्छु भने वाइ नट? वाट इज द डिफ्रेन्स बिट्विन द्याट पर्सन एन्ड मी? डिफ्रेन्स त छैन, हामी त छाला रगत त्यही हो होइन। उहाँले पनि गर्नु सक्नुहुन्छ भनेर सोच्नु पऱ्यो क्या। ए मान्छेले सक्छ भने मैले किन सक्दिनँ भनेर टाइपको आँट निस्किनु पऱ्यो र चेन्ज हुनु पऱ्यो। र एभ्री टाइम चाहिँ तपाईँको युथहरू चाहिँ अब चाहिँ जागेर
इन्जस्टिसको अगाडि सरकार होस्, मान्छे होस्, आफ्नो बाबा नै होस्, रङ कुरालाई रङ भनेर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। म चाहिँ यही मेसेज दिन चाहन्छु। यहाँहरूले अब अहिले पछिल्लो नै कुरालाई हामीले बढी प्रयासमा राखिरहेका छौँ होइन, कोभिड वार्डको कुरा छ। कोभिड वार्ड सञ्चालनमा आउने पनि लगभग निश्चित पनि भइसकेको छ। यो समयमा कतिपयले यति बेला टेलिभिजनमा तपाईँहरूसँगको कुराकानी हेरिरहँदाखेरि पनि यही सोचिरहनु भएको छ होला कि अब यो कोभिड वार्डमा मेरो बिरामीले चाहिएको बखतमा चाहिँ बेड पाउँछ कि पाउँदैन भन्ने किसिमको पनि प्रश्न होला। उहाँहरूले चाहेको खण्डमा यहाँहरूसँग सम्पर्क गर्न सक्नुहुन्छ अथवा अस्पतालमा नै सम्पर्क गर्नुपर्छ के थप पनि यसको बारेमा के भन्नुहुन्छ? यसमा चाहिँ तपाईँको अस्पतालसँग सम्पर्क गर्नुपर्छ, किन हामीले पनि अब त्यहाँ हामीले जति गरे पनि त्यहाँ हामीले हाम्रो लागि बेड राख्नु भनेर भनेको छैनौँ हामीले चाहिँ होइन। तपाईँको अब त्यहाँ मान्छेहरूले हामीलाई पनि फोन गरिरहेको छ, त्यही भएर दिदी अलिकति पर्ला भनेर भनिरहेको छौँ हामीले चाहिँ होइन। सो यसको लागि बेस्ट भनेको चाहिँ हस्पिटलसँग सम्पर्क गर्नुपर्ने हुन्छ र यसपछि हामी फेरि अरू डिफ्रेन्ट ठाउँमा जाँदैछौँ, जहाँ जहाँ हामीले बनाउन सक्छौँ बनाउँदै जान्छौँ। हजुरहरूले त्यही अब त्यही हाम्रो पाइलामा अब हामीले छोडेको मार्टमा गएर चाहिँ अब हजुरले त्यहाँ कन्ट्याक्ट गरेर उहाँहरूले यस्तो काम गर्नुभएको थियो, यति एउटा बेड थियो रहेछ होइन, हाम्रो बिरामीको लागि ठाउँ छ कि छैन भनेर चाहिँ हस्पिटलमा बुझ्नुपर्ने। हजुर, अब त्यो बाहेक अब कसैले चाहिँ आर्थिक रूपमा सहयोग गर्न चाहनुहुन्छ होइन, कोभिड नियन्त्रणको लागि यहाँले जति पनि सामग्रीहरू खरिद गर्दै हुनुहुन्छ त्यसको लागि चाहनुहुन्छ भने चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ होइन, कुनै नम्बर दिन सक्नुहुन्छ अथवा? हजुर, त्यसमा चाहिँ हाम्रो अब इन्स्टाग्राम, हामी चाहिँ बेसी युवाहरू चाहिँ इन्स्टाग्राममा बेसी एक्टिभ हुन्छौँ क्या। धेरै जस्तो चाहिँ अब अगाडिको जेनेरेसनहरू चाहिँ फेसबुकमा एक्टिभ हुनुहुँदैछ, बल्ल सामाजिक सञ्जाल चलाउँदै हुनुहुन्छ होइन। हामी चाहिँ त्यो जेनेरेसन कटेर अझै हामी इन्स्टाग्रामतिर लागिरहेछौँ। सो हाम्रो चाहिँ धेरै जस्तो सम्पर्क इन्स्टाग्राममा हुन्छ र फेसबुकमा नै हामी नेपाल युथ अर्गनाइजेसन भन्ने नै छौँ, इन्स्टाग्राममा नै हामी नेपाल भन्ने छ र हजुरहरूले त्यही सम्पर्क गरेर त्यसमा चाहिँ हाम्रो ब्याङ्क डिटेल्सहरू दिएका छौँ होइन, त्यसमा हजुरहरूले डोनेसन गर्न सक्नुहुन्छ। र अब केही सम्पर्क गाह्रो साह्रो परिहाल्यो हामीले सक्ने सहयोग हामीलाई त्यतिखेरै फोन गरेर एकजना भलिन्टियरले एड्रेस गरिहाल्नुहुन्छ। त्यस्तो टाइमै छैन कि हामीले एड्रेस नगरेको इस्यु नै छैन हामीले चाहिँ। हजुर, यो समय संवाद र तपाईँहरूका समग्र प्रयासको लागि धेरै धेरै धन्यवाद दुवैजनालाई। हस्, थ्याङ्क यू। हजुर, राज्य र जनतालाई आपत पर्दा राज्यप्रतिको दायित्व निर्वाह गर्नु तपाईँ हामी सबैको जिम्मेवारी हो। निस्वार्थ भावले कोरोनाको कहरमा खटिएका यी युवाहरूले समाज र देशलाई सकारात्मक सन्देश प्रवाह गरिरहेका छन्। देश र सरकारले हामीलाई के दियो होइन, हामीले देशलाई के दियौँ भन्ने मान्यताका साथ दायित्व पुरा गरौँ। सुदन गुरुङ र रजेश राजकर्णिकारका प्रयास आजलाई यति नै। अर्को हप्ता हामी अर्को व्यक्तित्वको प्रयासका साथमा उपस्थित हुने नै छौँ। AP1 टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। It's an AP1 presentation.